आज यहाँहरू समक्ष राख्नेछौँ परमात्मा। परमात्मा जसलाई हामीले धेरै समयदेखि खोज्दै आएको छौँ र उहाँको बारेमा केही कुराहरू राख्नेछौँ। परमात्मालाई मान्ने र परमात्मालाई चिन्ने 5 तरिका र उहाँहरू बीच परमात्मामा भएको विभिन्न भिन्नताको बारेमा यहाँहरू समक्ष केही कुराहरू राख्नेछौँ। लामो समयदेखि यस मानव जगतमा एउटा खोज हुँदै आयो, त्यो हो परमात्मा प्राप्ति, भगवान मिलोस्, जसको लागि ऋषि मुनिहरूले लामो समयसम्म तप गर्नुभयो, या भनौं सारा जीवन नै तपस्यामा समर्पण गर्नुभयो। कतिपय साधकहरूले आफ्नो त्यो स्थानलाई तय गरेर तपस्या गर्नुभयो ताकि परमात्मा मिलोस्। कतिले यज्ञ गर्नुभयो, तप गर्नुभयो, जप गर्नुभयो। फेरि पनि प्रश्न उठ्छ, के परमात्माको सत्य परिचय मिल्यो त? एकातर्फ हामी भन्ने गर्छौं सबका मालिक एक, सबका मालिक एक भन्ने गर्छौं भने अर्कोतर्फ अनेकको रूपमा अनेकौं तरिकाबाट हामीले याद गर्दै आइरहेका छौं। अलग अलग रूपबाट याद गर्दै आइरहेका छौं। आज हामी यसै बारेमा यहाँहरू बीच केही कुराहरू राख्नेछौं। आज मानिसको सम्बन्ध अनेकौंसँग जुटेको हुन्छ। भौतिकतासँग जुट्छ भने यसलाई भनिन्छ एउटा सम्बन्ध भनौं, योग भनौं। हामीले एकै दिनको बीचमा योग ध्यानको कुराहरू पनि केही गर्नेछौं, या प्र्याक्टिकल पनि हामी गर्दै नै आएका छौं, गर्ने पनि छौं। र सम्बन्ध भौतिकतासँग रहन्छ भने त्यसलाई भनिन्छ भौतिक योग, या कसैको सम्बन्ध समयको साथ या समय अनुसार केही चीज प्राप्त हुन्छ भने उसलाई भनिन्छ संयोग, समयले यसरी मलाई दिलायो। कुनै व्यक्तिबाट मद्दत प्राप्त हुन्छ भने भन्ने गर्छौं फलानुद्वारा मिलेको सहयोग या व्यक्तिद्वारा मिलेको सहयोग। त्यस्तै गरी यहाँ कुरा छ राजयोग। यहाँ हामीले भन्ने गर्छौं राजयोग। राजयोग अर्थात् हामी आफूलाई यो देह हैन, देहभित्र भएको अति सूक्ष्म एउटा शक्ति, जसलाई ऊर्जा भनौं, प्राण भनौं, आत्मा भनौं, यसको हामीले पूर्ण रूपबाट फिल गर्दै त्यो चैतन्य सत्ताको अनुभूति गर्दै परम पिता परमात्मासँग लगेर मनलाई जोड्ने, त उहाँसँग लगेर मनलाई टिकाउने, यसलाई भनिन्छ राजयोग, जसबाट अनन्त शक्तिहरू प्राप्त हुन्छ, ऊर्जाहरू प्राप्त हुन्छ। हुन त आत्मा आफै एउटा ऊर्जा हो, एउटा शक्ति हो, फेरि पनि परमात्मा त्यो शक्ति हुनुहुन्छ जो सम्पूर्ण शक्तिका स्रोत। आज यस संसारमा भौतिक ऊर्जाहरू छन् र ती ऊर्जाको आफ्नै आफ्नै स्रोतहरू रहेको छ। जल ऊर्जा, वायु ऊर्जा, सौर्य ऊर्जा। र यहाँ त्यो ऊर्जाको कुरा गर्दैछौं, आध्यात्मिक ऊर्जा, परमात्माबाट प्राप्त हुने ऊर्जा, जसले मानव जगतलाई एउटा उज्यालोपन दिएर बाँच्न सिकाउने ऊर्जा। जसरी भौतिक ऊर्जाको कमी हुने बित्तिकै हामी त्यसलाई रिचार्ज गर्नुपर्ने हुन्छ र रिचार्जबाट फेरि हामी त्यस फाइदा लिन्छौं। र आत्मा आफै एउटा ऊर्जावान हुँदा हुँदै पनि फेरि यसलाई पनि एउटा रिचार्जको आवश्यकता पर्दो रहेछ। जसरी त्यो ऊर्जा कम हुने बित्तिकै चार्जरको माध्यमबाट हामी त्यसलाई चार्ज गर्छौं, लिने गर्छौं। त्यस्तै गरी आत्मा पनि यो कर्म क्षेत्रमा यो देहलाई धारण गरेर कर्म गर्दै गइसकेपछि आत्मामा रहेको जुन शक्ति छ, आत्माको जुन प्रकाश लाइट छ, त्यो कम हुन जाँदो रहेछ। र यसको लागि चाहिन्छ
फेरि रिचार्ज र कसरी गर्ने मतलब आध्यात्म जसले चार्ज गर्दो रहेछ, जसले हामीलाई प्रत्येक सेकेन्ड प्रत्येक पल नयाँपन दिन्छ, जसले हामीलाई पाइला पाइलामा शक्ति र प्रकाश दिएर चलाउने कार्य गरिराखेको हुन्छ, जसले चार्ज यस किसिमले गर्छ। जसरी यो 5 तत्त्वले बनेको शरीर, यो हामीले अघिल्ला एपिसोडमा पनि सुनेका छौँ। 5 तत्त्वले बनेको शरीर, जल, वायु, अग्नि, आकाश, पृथ्वी, र यसलाई परिपूर्ति गर्नको लागि विभिन्न स्रोतहरू प्राप्त गर्नको लागि इन्द्रिय माध्यम छ। आँखाबाट रोशनी, मुखबाट भोजन, नाकद्वारा अक्सिजन यसरी प्राप्त गर्छौं र यो शरीरलाई हामीले चलाउने कार्य गर्छौं। त्यस्तै गरी आत्मालाई पनि जुन ग्रहण गर्नको लागि माध्यम चाहिन्छ र आत्मालाई ग्रहण गर्ने, आत्माले भोजन लिने भनेको मन, बुद्धि रहेछ। मन विशेष गरी हामीले कस्तो किसिमको संकल्प गर्छौं, कस्तो किसिमको विचार गर्छौं, त्यसकै आधारमा आत्मा चार्ज या डिस्चार्ज हुने गर्दो रहेछ। त्यसैले सक्दो हामीले आत्मालाई सतो प्रदान या शुद्ध किसिमको चिन्तन दिन जरुरी छ। जस्तै कुनै दिन हामीले राम्रो कुरा हामीले खानै खाएको हुँदैनौँ, तर हाम्रो कुनै प्रगतिको या राम्रो शुभ समाचार हामी सुन्छौँ भने भन्ने गर्छौँ कि आज त मलाई यति पाथीको खाना खाएको जस्तो भएको छ, यानी त्यति सन्तुष्टि, त्यति शक्ति प्राप्त भएको फिल गर्छौँ भने कुनै दिन 36 प्रकारको भोजन खान्छौँ, कुनै अशुभ समाचार सुन्छौँ भने हामी त्यो स्थानबाट उठ्न पनि सक्दैनौँ, कसैको सहायता चाहिन्छ। यसरी संकल्प, यसरी विचारले हामीलाई गलाउने कार्य पनि गर्छ र शक्ति दिने पनि कार्य गर्छ भने त आत्माको भोजन भनेको विचार रहेछ। विचारलाई हामीले सतो प्रदान, विचारलाई हामीले सकारात्मक बनाउन जरुरी छ। र जबसम्म आत्माको कुरा आउँछ, जहाँसम्म आत्माको कुरा रहन्छ, तहाँसम्म यो सबैले स्वीकार गर्नुहुन्छ, यसलाई सबैले मान्नुहुन्छ। तर जब परमात्माको त्यहाँ कुरा आउँछ भने त्यहाँ प्रश्न उठ्न जान्छ या कैयौं मतान्तर रहन जान्छ, जसले गर्दाखेरि हामीले परमात्मामा जुन विश्वास र आस्था राखिराखेको छौं त त्यसमा के भइराखेको छ, जति परमात्माको नजिक जाने कोसिस गर्छौं हामीलाई लाग्छ अझै परमात्मादेखि कता कता टाढै हुँदै गइराखेको हो कि भन्ने लाग्छ। र यसरी परमात्माको विषयमा कैयौं मतान्तर रहेको छ। त यहाँहरूलाई यो एउटा चित्रद्वारा पनि स्पष्ट पार्ने कोसिस गर्नेछौँ। त हात्ती देखाइएको छ, कुनै गाउँमा 5 जना दृष्टिविहीन व्यक्तिहरू रहेछन्, 5-7 जना। उनीहरूलाई कसैले हात्तीको बारेमा केही कुरा सुनाएछन् र उनीहरूलाई पनि हात्तीको बारेमा केही अनुभूति गर्न मन लागेछ कि हात्तीको बारेमा केही अनुभव गर्न पाए हुन्थ्यो। त्यसै बीच त्यहाँ एउटा हात्ती आउँछ र उनीहरूले त्यसलाई केही अनुभव गर्ने इच्छा राख्छन् र सबै हात्तीको नजिकमा जान्छन्। गइसकेपछि एक व्यक्ति हात्तीको वरिपरि पुग्छन् र जुन यहाँ 5 जना व्यक्तिहरू छन् उनीहरूले एउटा व्यक्ति जाने क्रममा हात्तीको अगाडि पुग्छ सुर तरफ र उसले त्यसलाई फिल गर्छ, स्पर्श गर्छ र यसो स्पर्श गर्दाखेरि कता नरम पाउँछ, नरम र यताउता लस्किएको पाउँछ, जसले गर्दाखेरि उसले त लाग्छ हात्ती साँप जस्तो हुँदो रहेछ। उसको बुद्धिले त्यो कुराको एउटा चित्रण बनाउँछ कि हात्ती कस्तो हुँदो रहेछ भनेको, हात्ती त साँप जस्तोको हुँदो रहेछ, बल्ल आज मैले थाहा पाएँ भनेर जुन पहिलो व्यक्तिले भन्छ। किन त्यस किसिमकै अवस्था, त्यस किसिमकै ऊ पाउँछ र बुद्धिले त्यो किसिमको एउटा चित्र तयार पार्छ। अर्को व्यक्ति
कानतर्फ पुग्छ र कानलाई यसरी मसार्छ, स्पर्श गर्छ, गर्दाखेरि एकदमै ठुलो देख्छ, जसलाई उसले पंखा जस्तो मान्छ। ए हात्ती कस्तो होला भनेको त पंखा जस्तो पो हुँदो रहेछ, यति ठुलो पंखा जस्तो पातलो हुँदो रहेछ भनेर उसले भन्छ। किन उसको विचार, उसको बुद्धिले त्यही किसिमको एउटा भिजन तयार पारेको छ। र अर्को व्यक्ति पिठ्यौँतर्फ पुग्छ, पिठ्यौँमा मजाले मसार्छ, उसलाई चारैतिर छाम्छ, छाम्दा जता हेरे पनि एउटा पर्खाल वाल बेग्ता जस्तो लाग्छ र उसले भन्छ कि हात्ती कस्तो हुँदो होला भनेको त पर्खाल जस्तो पो हुँदो रहेछ। उसले एउटा विशाल पर्खाल जस्तै पाउँछ, उसको बुद्धिले त्यही कुराको एउटा चित्रण बनाउँछ र त्यही भन्छ, त्यही पूर्ण रूपले विश्वास पनि हुन्छ। अर्को व्यक्ति पुच्छरतर्फ पुग्छ र पुच्छर समाउँछ, कति मसिनो पातलो छ, यो त डोरी जस्तो पो हुँदो रहेछ। हात्ती कस्तो रहेछ भनेको त डोरी जस्तो पो हुँदो रहेछ भनेर उसले त्यो किसिमले उसले एउटा चित्रण बनाउँछ। त्यस्तै गरी अर्को व्यक्ति खम्बातर्फ जान्छ, खुट्टातर्फ जान्छ, खुट्टातर्फ समाउन पुग्छ र उसले यसरी समाउँदाखेरि मोटो खम्बा जस्तो पाउँछ, किन घरमा खम्बाको अनुभूति थियो र उसले सम्झिन्छ हात्ती कस्तो हुँदो रहेछ भनेको त खम्बा जस्तो पो हुँदो रहेछ, मलाई यो पूर्ण विश्वास छ यो खम्बा जस्तै रहेछ। यसरी यो 5 जना व्यक्तिले अलग अलग रूपबाट हात्तीको पहिचान गरे, त्यही किसिमको एउटा भिजन तयार गरे। गरिसकेपछि उनीहरू बीच एक किसिमको डिस्कस जस्तो हुन थाल्यो, हात्ती यस्तो हुँदो रहेछ, उसले भन्छ हात्ती यस्तो हुँदो रहेछ। अर्को 6ठौँ व्यक्ति त्यही नजिकै बसेर हेरिराखेको थियो, उसले भन्छ कहाँ त्यस्तो हुन्छ, कुनै एउटा जनावर छिनछिनमा रूप बदलिन्छ, यो हुन सक्दैन, रूप परिवर्तन गर्छ, त्यो हुन सक्दैन, यसको मतलब त्यो हात्ती नै होइन भनेर जुन व्यक्तिले भनिराखेको छ। र अर्को 7औं व्यक्ति त्यहाँ आउँछ, उसले सम्झिन्छ, 7औं दृष्टिविहीन जुन छ उसले भन्छ कि सबै यी 5 जनाले महसुस गरेका छन्, एउटा अनुभव गरेका छन् भने यो हुन सक्छ। वास्तवमा यो कुरा न सत्य छ न गलत छ। उनीहरूले जुन कुरा भिजन बनाए त्यो कुरा त गलत नै पनि भन्न सकिँदैन, सत्य नै पनि भन्न सकिँदैन, किन त्यही किसिमको एउटा एउटा अवस्था उहाँहरूले पाए। र हाम्रो परमात्मा प्रतिको भावना पनि यही किसिमको रह्यो। हामीले परमात्मालाई पनि यही रूपबाट नै याद गर्यौं, यानी यही रूपबाट नै पायौं कि कसैले भन्नुभयो कि परमात्मा नाम रूपदेखि अलग हुनुहुन्छ, कि परमात्मा नाम रूपदेखि अलग। स्लाइड आएको छैन। परमात्मा नाम रूपबाट अलग हुनुहुन्छ। वास्तवमा परमात्मा, कसैले भन्छन् आत्मा नै परमात्मा हुनुहुन्छ, कसैले भन्नुहुन्छ प्रकृति नै परमात्मा हुनुहुन्छ, कसैले परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्नुभएको छ, कसैले भन्नुभएको छ परमात्मा नै छैन, कसैले भन्नुहुन्छ साकार देहधारी सबै परमात्मा हुनुहुन्, कसैले ब्रह्म नै ईश्वर हो भनिदिएको छ र कसैले परमात्मा निराकार हुनुहुन्छ भनिदिएको छ। अब आत्मा नै परमात्मा, परमात्मा नाम रूपबाट अलग, परमात्मा नाम रूपबाट अलग हुनुहुन्न र आज अलग त भनिदिएका छन्, नामै नभए कसरी बोलाउने, रूपै नभए कसरी याद गर्ने। हामी गॉड भन्छौं, अल्लाह भन्छौं, खुदा भन्छौं, त यो उहाँको नाम हो र रूप छ उहाँको प्रकाश स्वरूप, ज्योति स्वरूप, र देश हो परम धाम र काल अर्थात पुरुषोत्तम संगम युग। परमात्मा यस धरामा अवतरित हुनुहुन्छ, यही वर्तमान चलिरहेकै समय, कलयुगको अन्त र सतयुगको शुभ आरम्भको समय, जसलाई पुरुषोत्तम संगम युग भनिन्छ। यही समयमा परमात्मा अवतरित हुनुहुन्छ
र परमात्माको विशेषताहरू छ त उहाँ परम शक्तिका स्रोत हुनुहुन्छ। परमात्मा अथाह शक्तिका एउटा स्रोत र केन्द्र बिन्दु हुनुहुन्छ। उहाँ पतित पावन हुनुहुन्छ। सम्पूर्ण जगतलाई पावन, सम्पूर्ण मानवलाई पावन बनाउनेवाला हुनुहुन्छ, जसको महिमा हामीले पतित पावन भनेर भन्छौँ। उहाँ त्रिलोकीनाथ हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। तीनै कालको बारेमा, तीनै लोकको बारेमा उहाँले आएर ज्ञान दिइराख्नु भएको छ। उहाँ सर्वगुणका सागर हुनुहुन्छ, जसलाई ज्ञानको सागर, आनन्दको सागर, प्रेमको सागर भनिन्छ। उहाँ कल्प वृक्षका बीज रूप हुनुहुन्छ, यस सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ, जसलाई मुक्तिदाता भनिन्छ, त्रिकालदर्शी भनिन्छ, सर्वशक्तिवान भनिन्छ। उहाँ यस्तो शक्ति हुनुहुन्छ जो मानव जगत भन्दा फरक। आज मानव जगतमा जति पनि शक्ति छ त त्यो शक्ति भन्दा अलग भएको कारणले आज मानवहरूले त आफ्नो शक्ति क्षमता हुँदा हुँदै पनि त्यो शक्तिलाई याद गरी राखेका छन्। र उहाँ दिव्य बुद्धि दाता हुनुहुन्छ। र आज हामीमा बुद्धि त छ, त्यसलाई दिव्य र पवित्र बनाउने कार्य परमात्माले गर्नुहुन्छ। जुन दिव्य बुद्धिले हामी आफ्नो पनि परिचय राम्रोसँग थाहा पाउन सक्छौँ भने परमात्माको पनि स्पष्ट स्वरूपलाई चिन्न सक्छौँ, जसलाई दिव्य बुद्धिका दाता पनि भनिन्छ। यस किसिमका विशेषताहरू परमात्माको रहेको छ। यसै अनुसार हामीले परमात्मालाई, यसै भावना अनुसार परमात्मालाई याद गर्ने गरिराखेका छौँ। आत्मा र परमात्मा बीच समानता आज हामीले के भनिदियौँ भन्दा आत्मा नै परमात्मा भनेर भनिदिएका छौँ। वास्तवमा आत्मा नै परमात्मा नभएर यसमा केही फरक छ भन्दै हुनुहुन्छ। आत्मा र परमात्मा बीच मिल्ने कुराहरू, एउटै कुराहरू के छ र फरक के छ? कतिले भन्दिए आत्मा नै परमात्मा भन्ने क्रममा अहम ब्रह्मास्मि, म नै परमात्मा हुँ। यानि कतिले भन्छन् ममा नै ईश्वर हुनुहुन्छ। यो परमात्मा भन्ने कुनै मेहनत या तपस्या गरेर प्राप्त गर्ने डिग्री होइन, जसलाई आज हामीले कसैले मेहनत गरेर त्यो पोस्ट, त्यो पद प्राप्त गर्छन् भने परमात्मा यस्तो कुनै डिग्री या पद होइन जसलाई हामीले मेहनत गरेर प्राप्त गर्न सकौँ। त्यो नभइकन त आत्मा परमात्मा नभई परमात्माका हामी सन्तान हौ। र जस्तो परमात्मा हुनुहुन्छ त्यस्तै आत्मा चाहिँ हुन सक्छ। जस्तो बुवा त्यस्तै बच्चा। जसरी आज हामीले पशु पन्छीकै कुराहरू हेर्ने हो भने चरा, कुनै पनि चरालाई लिउँ, चराको बच्चा हेर्ने हो भने त्यही किसिमको आकार, त्यही किसिमको प्रकारको रूपमा पाउँछौँ। ऊ त्यही किसिमको आहार गर्छ, त्यही किसिमको उसले व्यवहार अलि ठुलो भएपछि उठ्न थाल्छ, आफ्नो त्यो कार्य गर्न थाल्छ, त्यही रङ हुन्छ। गाईको बच्चा हेरौँ, जस्तो छ माता पिता त्यही किसिमको उसको रूप रङ्ग हुन्छ र उसले त्यही किसिमको कार्यहरू गर्न थालिराखेको हुन्छ। मानवको बच्चाको मानवकै किसिमको आकृति आकार प्रकार हुन्छ भने परमात्मा जो सम्पूर्ण मानवको पिता हुनुहुन्छ, मानव आत्माको पिता हुनुहुन्छ, जो प्रकाश स्वरूप हुनुहुन्छ, लाइट स्वरूप हुनुहुन्छ, ज्योति बिन्दु हुनुहुन्छ, त्यस्तै उहाँका सन्तान हामी आत्माहरू पनि पोइन्ट, लाइट, एउटा प्रकाश छौँ, जसलाई यहाँ बताउन खोजिएको छ आत्मा र परमात्मा बीच समानता। आत्मा निराकार छ भने परमात्मा पनि निराकार छ। आत्मा पोइन्ट छ भने परमात्मा पनि पोइन्ट, यानि यो आँखाले हामी देख्न सक्दैनौँ, जसलाई दिव्य दृष्टिले देख्न सकिन्छ। आत्मा चैतन्य शक्ति हो भने परमात्मा पनि त्यो शक्ति हुनुहुन्छ। परमात्मा अविनाशी हुनुहुन्छ भने आत्मा पनि अविनाशी छ। परमात्मा स्वयं प्रकाशित हुनुहुन्छ, उहाँमा त्यो एउटा प्रकाश छ, ऊर्जा हुनुहुन्छ भने आत्मा पनि एउटा ऊर्जावान छ, प्रकाशित छ। यसरी आत्मा र परमात्मा बीच समानता यो कुराबाट हामी पाउँछौँ। र आत्मा र परमात्मा बीच
अन्तर फेरि यो रहेको छ कि आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ, जसले गर्दाखेरि देव आत्मा अनेक छन्, धर्मात्मा अनेक छन्, पुण्य आत्मा अनेक छन्, पाप आत्मा अनेक छन्, तर परमात्मा सदा एक हुनुहुन्छ। आत्मा गर्भबाट जन्म लिन्छ भने परमात्मा अवतरित हुनुहुन्छ। वहाँ अवतरित भएर कुनै दिव्य कार्य गर्नुहुन्छ। आत्मा देहधारी छ भने परमात्मा देहबाट न्यारा हुनुहुन्छ, देहबाट अलग हुनुहुन्छ। आत्मा भोक्ता छ, यसले हरेक कार्य भोग्न चाहन्छ, प्रयोग गर्न चाहन्छ भने परमात्मा अभोक्ता हुनुहुन्छ। आत्मा जन्म मरणको चक्रमा आउँछ भने परमात्मा जन्म मरणको चक्रदेखि पर हुनुहुन्छ, जसलाई परमात्मा भनिन्छ। त यो आत्मा र परमात्मा बीचको भिन्नता या अन्तर हामी पाउँछौँ। त्यसैले आत्मा नै परमात्मा होइन, हामी परमात्माका सन्तान, हामी परमात्माका बच्चा हौँ। त्यसैले हामीलाई समस्या पर्यो, आपद पर्यो भने हामी कहिले यदि परमात्मा हामीमै भएको भए हे भगवान भनेर आफैतिर इसारा गर्नु पर्थ्यो। यो नगरिकन मस्तिर फर्केर हामी भन्छौँ हे भगवान, या मठ मन्दिर गएर भन्ने गर्छौँ हे भगवान। र अर्कोतर्फ हामीले तुम्ही हो माता पिता, तुम्ही हो गुरु बन्धु सखा, तुम्ही हो भनेर भन्ने गर्छौँ। मतलब वहाँ हाम्रो माता पिता हुनुहुन्छ, गुरु बन्धु सखा हुनुहुन्छ, न कि हामी नै त्यो स्वरूप नभएर हामी वहाँको सन्तान हौ। त वहाँको रूप आकार प्रकार हामीसँग मिल्छ। कि प्रकृति नै परमात्मा हुनुहुन्छ त? र एकातर्फ के भन्ने प्रकृति नै परमात्मा, प्रकृति नै परमात्मा त्यो शक्ति हो जो सम्पूर्णले मानेको हुनुपर्ने हो। र प्रकृति के परमात्मा हुनुहुन्छ भनेको छ। र आज हामीले के भन्छौँ? जल देवताय नमः, वायु देवताय नमः, अग्नि देवताय नमः, आकाश देवताय नमः भन्छौँ भने त वास्तवमा यसलाई हामी देवताको रूपमा लिन्छौँ। हुन त प्रकृतिले मानवको लागि परिपूर्ति धेरै नै गरेको छ। प्रकृति मानवको धेरै संरक्षणको लागि रहेको छ, सेवकको रूपमै रहेको छ। तर आज मानवले गरेकै गलत कर्मको कारण प्रकृतिले उग्र रूप लिराखेको छ र लिन एउटा बाध्य भएको हामी पाउँछौँ। र प्रकृतिलाई हामी परमात्मा एकातर्फ भन्छौँ, अर्कोतिर प्रकृतिले दुःख दिएको बेलामा हामी त्यो प्रकृतिबाट सन्तुष्ट नभएर अर्कोतर्फ भगवानलाई भन्छौँ हे भगवान यो के भयो? यदि त्यस्तो हुँदो हो भने त्यतिखेर हामी किन यो शब्द निकालिराखेको हुन्छौँ? त्यसैले प्रकृति परमात्मा नभइकन प्रकृति एक तत्व मानव सेवाको लागि यो सुरुदेखि चलिआएको छ। र सुरुमा सही रूपबाट सेवकको रूपमा रहेको थियो भने अहिले प्रकृति मानवदेखि धेरै रिसाएको छ। प्रकृतिले मानवसँग के चाहेको थियो भन्दा मानवबाट शुभ कर्म होस्, मानव सन्तुष्ट होस्, मानव खुसी हुन् र मानवले प्रकृतिलाई राम्रो व्यवहार गरोस्। तर आज प्रकृतिलाई मानवद्वारा के पीडा पुगिराखेको छ। मानवले गरेको गलत विचार, मानवले गरेको गलत कर्म, जसको प्रभाव यो चारैतिर फैलिनको कारणले प्रकृति एकदमै रिसाएको छ र यो एक आपसमा विनाश गर्ने तयारीमा छ। जुन हामीले देखि पनि राखेका छौँ, एक पछि एक मानवको वरिपरि त्यही किसिमको एउटा समस्या आइरहेको छ। कहाँ जाने, कहाँ भाग्ने, कहाँ गएर सुरक्षित हुने, किन यस्तो समस्या आएको छ? हामी भन्छौँ हे भगवान यो के भयो? किन यस्तो भयो त? हामीले दिएको नकारात्मक कर्मको प्रभाव नै आज हामी तर्फ फर्केर आइरहेको छ।
र आज हामीले शुभ चिन्तन गर्छौं, सकारात्मक विचार गर्छौं भने यो हाम्रो लागि मात्र फाइदा नभएर यो पाँच तत्त्व यो सारा सृष्टिलाई पनि एउटा योगदान रहँदो रहेछ। सारा सृष्टि पनि एकदम खुसी हुँदो रहेछ। हामीले गरेको केही समयको शुभ संकल्पले धरतीलाई पनि कैयौं समयसम्म शीतलता प्रदान हुन्छ, धरतीलाई पनि आनन्दको अनुभूति हुन्छ। त्यसैले मानव यस्तो प्राणी हो र परमात्माले भन्दै हुनुहुन्छ, हे मानव तिमी यस्ता हौ जसबाट सारा संसारको एउटा केन्द्रबिन्दु आशाको किरण हौ र तिमीहरूले राम्रो कर्म गर र त्यो कर्म गर्ने बेला अहिले हो, यदि अहिले गर्दैनौ भने कहिले पनि गर्न सक्दैनौ, पछि गएर मात्र पश्चाताप गर्नेछौ भनेर भनिराख्नु भएको छ। त्यसैले प्रकृति नै परमात्मा होइन या हुनुहुन्न यो यहाँहरूलाई पनि लाग्छ त यो होइन, मानवको एउटा सहयोगीको रूपमा रहेको छ। र के परमात्मा सर्वव्यापी हुनुहुन्छ त? आज हामीले के भन्यौं, जताततै परमात्मा नै परमात्मा र सबै परमात्माकै एउटा स्वरूप हो भनेर भनिदिएका छौं। यो आँखाले देखे जति सबै परमात्मा हो हुन् भनेर भनेका छौं। वास्तवमा यिनै परमात्मा हुन् र सबै परमात्मा हो भने आज यस्तो किसिमको कार्य किन भइरहेको छ? कि परमात्माले परमात्मालाई गर्ने कार्य यिनै हुन् त? यहाँहरूले अवश्य अन्दाज पनि लगाइसक्नु भएको छ, स्लाइडद्वारा पनि देखिराखेका छौं र आजको परिस्थितिलाई हेरेर पनि अन्दाज लगाइसक्नु भएको छ कि परमात्माको व्यवहार कस्तो हुनु पर्थ्यो, परमात्माको कर्म कस्तो हुनु पर्थ्यो। एक व्यक्तिले अर्को व्यक्तिलाई छुरा हानिराखेको छ कि परमात्मा भए यस्तो कार्य हुन्थ्यो होला, र अर्को व्यक्तिले पनि आफ्नो रक्षा गर्न सकिरहेको छैन, त परमात्मा भएको भए त त्यो रक्षा हुनुपर्ने थियो। एकातर्फ नारद नारायण नारायण भनेर कतै खोजीमा छन्, परमात्मा प्राप्त भएको भए किन भट्किनु पर्थ्यो? र त्यति मात्र नभएर एक व्यक्तिले यहाँ इशारा गरेको हामी पाउँछौं, सम्पूर्ण प्राणीलाई देखाएर यो सबै परमात्माकै रूप हुन्, जसमा मत्स्य अवतार भनेर भनिएको छ, बराह अवतार भनेर भनिएको छ। यस किसिमले हामी पाउने गर्छौं। र यसरी प्राणी नै परमात्मा हो भने आज प्राणी प्रति गर्ने मानवको व्यवहार पनि कस्तो छ, किन भइरहेको छ? र प्राणी बीच पनि आज त्यो छ। जस्तै गोहीले माछालाई खान दौडिराखेको छ, माछा आफ्नो प्राण बचाउन भागिराखेको छ, यो किन भएको छ? बाघले कसैलाई हिंसा गर्न दौडिराखेको छ, यो किन भएको छ? र एकले अर्कोलाई किन यस किसिमले सताइरहेको छ? यदि परमात्माकै स्वरूप हो भने यसबाट पनि हामी पाउँछौं, परमात्मा यसमा नभई परमात्मा यस सत्ता भन्दा केही पर हुनुहुन्छ। त्यस्तै अग्नि तत्त्वलाई पनि परमात्मा भनेर भन्ने गर्छौं, जसबाट हामीलाई प्राप्ति धेरै छ, हुने बित्तिकै यो नै परमात्मा हुन सक्दैन। यहाँ कसैले इज्जत लुट्न लागिराखेको छ, यो पनि वास्तवमा परमात्माको कर्तव्य होइन। र कोही यहाँ बिमारी भएर परमात्मालाई याद गरिराखेको छ, यदि उसमै परमात्मा भएको भए हे भगवान भनेर बोलाइराख्नु पर्ने थिएन, त त्यो स्वतः थाहा हुनुपर्ने थियो। त्यसैले यसबाट यो सिद्ध हुन्छ, परमात्मा एक हुनुहुन्छ, परमात्मा सर्वव्यापी होइन। र परमात्मालाई सर्वव्यापी कुन अर्थमा हामीले भन्दियौं भन्दाखेरि द्वापर युगमा, मध्य युगमा यो चारवटा युग, सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग, हामी यो हिन्दू धर्मावलम्बीहरूले यो कुराहरूलाई सजिलैसँग मानिराखेका छौं। र यो द्वापर युग, मध्य युगमा जब ऋषि मुनिहरूले तपस्या गर्नुभयो, त्यस्ता साधकहरूले साधना गर्नुभयो, उहाँहरूको त्यो बुद्धि जागृत भयो, उहाँहरूको विवेक जागृत भयो, जसले गर्दा उहाँहरूले आउने दिनलाई देख्नुभयो, उहाँहरूले त्यो कलियुगको दृश्यलाई देख्नुभयो कि आउने दिन एकदमै भयानक छ, जहाँ पापाचार, भ्रष्टाचार, अत्याचार हुनेछ,
जहाँ मानव मानव प्रतिको एउटा निर्दयताको व्यवहार हुनेछ, त्यो दृश्य उहाँले त्यही समयमा देख्नुभयो। र मानवलाई एउटा सन्देश उहाँले के दिनुभयो, ताकि मानव जातिको एउटा रक्षा होस्, मानव कल्याण हेतु उहाँले यो शब्द प्रयोग गर्नुभयो कि सबै परमात्माको स्वरूप हो र मानवले कुनै त्यो कर्म नगर्नु, सधैँ परमात्माले हेरिराख्नु भएको हुनुहुन्छ, एक्लै तिमी छैनौ भनेर त्यो भन्नुभयो। जसले गर्दा यही अर्थलाई परमात्मा जताततै हुनुहुन्छ भनेर भनिदियो। वास्तवमा परमात्मा जताततै नभएर मानव रक्षाको लागि एउटा भनिएको थियो। जसरी एउटा सानो बच्चा हुन्छ, राति साँझ पख हुन्छ, ऊ बाहिर जान खोज्छ, हामी भित्र केही गरिराखेका हुन्छौँ भने त्यो बच्चा बाहिर जान लाग्यो भने उहाँको मम्मीले बाहिर जान दिनुहुन्न, नजाओस् भनेर उसलाई अल्मल्याउन केही भन्नुहुन्छ र ऊ अझै जबरजस्ती गर्छ भने, जान खोज्छ भने, ए बाहिर जानुहुन्न है, किन जानुहुन्न, त्यहाँ भूत आउँछ, भूत आउँछ, यस्तो आउँछ भनेर भनिन्छ। त्यो बच्चा डराउँछ र भित्र आएर थुचुक्क बस्छ मम्मीको छेउमा काखमा। त्यही बच्चा अलिकति ठुलो हुन्छ, उसको बुद्धिको अलिकति विकसितता हुन्छ, तब उसले के गर्छ, बाहिर जान खोज्छ साँझमा। तब उहाँको मम्मीले भन्नुहुन्छ बाहिर जानु हुँदैन, किन भनेर प्रश्न गर्छ, त्यहाँ भूत आउँछ। उसले के भन्छ, त्यही भूतलाई भेट्न जाँदैछु। किन ऊ डराउँदैन, उसलाई त्यो कुराको ज्ञान छ, ज्ञान हुन थाल्यो, यो भनेको यस्तो रहेछ, मलाई यो किसिमले चाहिँ यो भनेको रहेछ भन्ने कुराको ज्ञान भयो, अलिकति उसले त्यो कुरा बुझ्न थाल्यो। र आज यो जुन कुरा हामीले सुनेका छौँ, परमात्मा जताततै हुनुहुन्छ, यो पनि यही अर्थमा रहेको छ कि सुरुवातको दिनहरूमा मानवको विचार अलिकति हदसम्म थियो, त्यति विकसितता थिएन, जसले गर्दाखेरि त्यो कुरालाई सहजै स्वीकार गर्नुभयो। हो, परमात्मा सबैमा हुनुहुन्छ, हामीले गलत कर्म गर्नुहुन्न। हामीले गलत कर्म गर्यो भने हाम्रो आउँदा पिँढीहरूले हामीलाई राम्रो मान्ने छैनन्, हामीलाई एउटा त्यो रूपबाट हेर्नेछन् र हामीले राम्रो कर्म गर्यो भने उनीहरूले अनुसरण गर्नेछन् भनेर त्यो कुरालाई स्वीकार गर्नुभयो। अहिले समय परिवर्तन हुँदै गयो, मानवको विचार फैलिँदै गयो र अहिले त 21औं शताब्दी एउटा विज्ञानको युग, समय अनुसार मानवमा अलिकति विकसित विचार हुँदै गयो। गइसकेपछि यो कुरा त यस्तो होइन रहेछ, हामीलाई भ्रममा राखेको रहेछ भनेर यी कुराहरू हुन थाल्यो। यानी कतिले यी कुरामा धेरै डिस्कस गर्न थाले। वास्तवमा परमात्मा यो कुरामा मानिएको छ, परमात्मा सर्वव्यापी, तर यो भावनात्मक रूपमा चाहिँ सर्वव्यापी हो र सत्य र सैद्धान्तिक रूपमा चाहिँ यो होइन मानिएको छ। र कतिले फेरि के भन्नुहुन्छ, यो परमात्मा नै छैन। फेरि कतिले के भन्नुहुन्छ भन्दा परमात्मा नै छैन र परमात्मा नै छैन जुन हामी भनिराखेका हुन्छौँ र परमात्मा हुनुहुन्न, यदि हुनुहुन्छ भने मलाई देखाउनुस् कतिको यो हुन्छ, परमात्मा कहाँ छ, को पुगेर आएको छ, कसले भेटेर आएको छ भनेर भन्ने गर्नुहुन्छ र यस किसिमको प्रश्नहरू रहन्छ। र कतिले भन्छन् परमात्मा हुनुहुन्छ, यो संसारलाई चलाइराख्नु भएको छ, हैन यो आफसे आफ चलिराखेको छ। त यसमा एउटा मलाई प्रसङ्ग याद आउँछ। एकजना गुरु कहाँ एउटा शिष्य पुग्छ र शिष्यले भन्छ कि शिष्यलाई गुरुले शिक्षा दिनुहुन्छ, परमात्मा यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ। उसले भन्छ यो हुन सक्दैन, परमात्मा हुनुहुन्न, म यो मान्दिन भनेर उसले त्यसलाई स्वीकार गर्दैन, अस्वीकार गर्छ। गरिसकेपछि भोलिपल्ट सोही स्थानमा गुरुले आउनको लागि भन्दै टाइम दिनुहुन्छ र गुरु जानुहुन्छ। गइसकेपछि त त्यो शिष्य सोही टाइम अनुसार त्यो स्थानमा आएको हुन्छ, तर गुरु आइपुग्नुहुन्न। कति प्रतीक्षा गर्दा पनि गुरु आउनुहुन्न, लामो समय भइसक्यो। उसले सोच्छ वास्तवमा गुरुसँग मेरो प्रश्नको
ऊ जवाफ थिएन, जसले गर्दा आउनु भएको छैन। र धेरै लामो समय पुगिसकेपछि त्यहाँ गुरु आइपुग्नुहुन्छ। तब उसले शिष्यले भन्छ, किन यति ढिला गर्नुभयो? मलाई यो टाइम दिनुभयो र हजुर किन यति ढिला गर्नुभयो भनेर सोद्धाखेरि त्यहाँ गुरुको जवाफ के थियो भन्दा, म आउन त टाइममै आएको थिएँ र आउँदै गर्दा बाटोमा जङ्गल थियो र त्यहाँ ठुला ठुला रुखहरू थिए र त्यो ठुला ठुला रुखहरू आफै काटिरहेको देखेँ। म हेर्न थालेँ। त्यसपछि त्यो साइज साइजमा आयो, अझै हेर्दै गए र त्यो साइज पछि त फेरि आफै फर्निचरको रूपमा तयार भयो। जुन रूपमा त्यो चाहिने थियो त्यो तयार भयो। त्यसपछि टेबल कुर्सी के चाहिने थियो त्यो आफसे आफ बनिराखेको थियो, टक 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 बनिराखेको थियो। त्यो सबै दृश्य म हेर्दै थिएँ र त्यो म अचम्म मानेर हेरिराखेको थिएँ, जसले गर्दा हेर्दा हेर्दै ढिलो भएछ, मलाई थाहा भएन। त्यसपछि त्यो शिष्यले भन्छ कि यस्तो पनि कहीँ हुन सक्छ? यस्तो मूर्ख कुरा पनि हजुर गर्दै हुनुहुन्छ? यो हुनै सक्दैन। र गुरुले के भन्नुहुन्छ, हिजोको तिम्रो प्रश्नको जवाब पनि यही नै हो। तिमीले के भन्छौ, यो सारा संसार चलिराखेको छ, आफै चलेको छ, कोही चलाउने वाला छैन। जबकि एउटा टेबल कुर्सी बनाउनको लागि, एउटा फर्निचर तयार गर्नको लागि कोही व्यक्ति चाहिन्छ, त्यो आफै तयार हुँदैन। यदि तयार हुन्छ भन्यो भने हामी स्वीकार गर्न तयार हुँदैनौँ भने, जबकि एउटा चिजलाई तयार गर्नको लागि कुनै व्यक्ति चाहिन्छ, माध्यम चाहिन्छ भने यो सृष्टि, यत्रो विशाल सृष्टिलाई तयार गर्ने त कुनै हुँदैन, यो हुन सक्दैन। यसलाई पनि निर्माण गर्ने, यसलाई पनि चलाउने, यसलाई पनि तयार गर्ने अरु कोही छ, त्यो हुनुहुन्छ परमात्मा हुनुहुन्छ। तब शिष्यको आँखा खुल्छ र गुरु प्रतिको भावना जागृत हुन्छ, नतमस्तक हुन पुग्छ। त यो किसिमले परमात्मा हुनुहुन्न यो होइन कि परमात्मा हुनुहुन्छ। र यहाँ परमात्माको भनाइ के छ, त्यही भनाइ अनुसार परमात्मा यस धरतीमा अवतरित हुनुभएको छ। र हाम्रो धर्मशास्त्र गीतामा पनि भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर भनेको छ। जब जब धर्मको ग्लानि हुन्छ, पापको वृद्धि हुन्छ, तब तब म यस धरामा अवतरित हुन्छु र अनेकौं साधु सन्तहरूको उद्धार गर्छु, एक सद्धर्मको स्थापना गर्छु भनेर भन्नुभएको छ। यो भन्नुभएको छैन कि म जताततै छु, सबैभित्र छु, कण कणमा छु, सम्पूर्ण प्राणीमा छु, यो भन्नुभएको छैन। धर्मको ग्लानि भएपछि मात्र म अवतरित हुन्छु भनेर भन्नुभएको छ। र आजको समय भनेको एउटा धर्म ग्लानिको समय चलिराखेको छ, अति धर्म ग्लानि भएको समय। त यही समयमा परमात्माले आफ्नो वचन अनुसार आएर सत्य धर्मको स्थापना गर्दै हुनुहुन्छ। त्यसैले परमात्मा सर्वव्यापी होइन, परमात्मा सर्वशक्तिवान चाहिँ हुनुहुन्छ। त्यसरी परमात्माको विषयमा हामीले यी कुराहरू सुन्दै आएका छौँ कि परमात्मा साकार तनधारी हुनुहुन्छ। हामीले यही सुनेका छौँ कि परमात्मा 33 कोटी देवी देवता हुनुहुन्छ, कि यी सबै परमात्माकै रूप हुन् त, कि यसमा पनि कोही श्रेष्ठ छ, कि यी देवी देवतालाई पनि चलाउने वाला, उहाँहरूलाई पनि निर्देशन दिने वाला, उहाँहरूलाई पनि शक्ति दिने वाला कोही छ? अवश्य छ। नत्र उहाँहरूले पनि किन आराधना गर्ने, उहाँहरूले पनि कसै न कसैको किन याद गर्ने, त्यो हामी सबैको पाइराखेका छौँ। त्यसैले त उहाँहरू नै परमात्मा नभएर उहाँहरूले पनि परमात्माबाट नै त्यो शक्ति प्राप्त गरिराख्नु भएको हामीले पाउँछौँ। त्यसैले साकार तनधारी परमात्मा होइन, उहाँ निराकार पोइन्ट ज्योति स्वरूप हुनुहुन्छ। र के धर्म पिता परमात्मा हुनुहुन्छ भनेर भनिएको छ, कि धर्म पिता नै परमात्मा हुनुहुन्छ त, या हुनुहुन्छै भनेर स्वीकार गर्नुभएको छ? वास्तवमा धर्म पितालाई पनि यस अर्थमै परमात्मा स्वीकार गरेका छन् कि धर्म पिता जसले जगत कल्याणको लागि महान कदम उचाल्नु भएको थियो, जसले यति ठुलो त्याग गर्नुभयो,
जुन इतिहासको पन्नामा हामीले उहाँहरूको त्यो तपस्या र त्यागलाई पाउँछौँ। तर त्यस्ता व्यक्तिहरूप्रति पनि, त्यस्ता धर्मपिताहरूप्रति पनि मानवको भावना कस्तो रह्यो त? जस्तै गौतम बुद्धलाई जब बुद्धत्व प्राप्त भयो तब समाजले हेर्ने दृष्टिकोण कस्तो रह्यो? उहाँले कति अपशब्द सहन गर्नु पर्यो, फेरि पनि उहाँले उनीहरूप्रति कुनै घृणाको भावना होइन, बदलाको भावना होइन, मिठो मुस्कान र शुभ भावना, शुभ सङ्कल्प राख्नुभयो। यो नै उहाँको महानता थियो र यस अर्थमा त उहाँहरूले के भने उहाँ नै परमात्मा हो, उहाँ नै भगवान हो। यस्तै गरी ईसा मसीहलाई पनि लिन सकिन्छ, जसले धर्मको सन्देश दिनुभयो, जसले परमात्माको सन्देश चारैतिर फैलाउने एउटा कोसिस गर्नुभएको थियो, कदम उचाल्नु भएको थियो। त त्यहाँ उहाँलाई यातना दिन खोजे र दिए पनि। जसलाई यस्तो धर्मपिता जस्तो व्यक्तिलाई क्रुसमा चढाए, किला ठोके, कति धेरै पीडा दिए र त्यो समयमा पनि उहाँले के भन्नुहुन्छ, जसले मलाई यति पीडा र यातना दिएका छन् यी सबै निर्दोष छन्, यी सबै निर्दोष छन्, यिनीहरूको कुनै दोष होइन। उनीहरूले देखेका छन् यो शरीरलाई, उनीहरूले देखेका छन् यो एउटा बाहिर खोललाई। म वास्तवमा त्यो होइन, म एउटा शक्ति हुँ, म एउटा लाइट हुँ, म एउटा अजर अमर अविनाशी त्यो ज्योति हुँ। त्यसैले उहाँले पनि के भन्नुभयो भन्दा परमात्मातर्फ इसारा गर्दै, हे भगवान, जसले मलाई दुःख दिएका छन् यिनीहरू निर्दोष छन्, यिनीहरूको कुनै दोष छैन, माफ गरिदिनुहोस्। यही अर्थमा त्यहाँका वासीहरूले त उहाँका अनुयायीहरूले परमात्मा भनिदिए, ताकि यो भावना जो कोहीमा जागृत हुन सक्दैन, यो भावना त्यस्तो व्यक्तिमा जागृत हुन्छ जो सम्पूर्णता, जो त्यो अवस्था प्राप्त गरेको व्यक्ति, जसलाई उहाँहरूले परमात्मा भन्नुमा कुनै यो आपत्ति छैन, तर पनि उहाँहरू परमात्मा नभइकन धर्मात्मा चाहिँ हुनुहुन्छ र उहाँहरूले त एक कदम उचालेर संसारलाई एउटा त्यस्ता किसिमको गलत कर्महरूबाट केही हदसम्म बचाएको हामी पाउँछौँ। यस्तै गरी अन्य धर्मपिताहरूले पनि आफ्नो त्यो क्षेत्रमा अगाडि बढ्ने क्रममा कैयौँ विघ्न बाधाहरूलाई पार गरेको हामी पाउँछौँ। जस्तै गुरु नानक हुनुहुन्छ, महावीर हुनुहुन्छ, शङ्कराचार्य हुनुहुन्छ, इब्राहिम हुनुहुन्छ, उहाँहरूले पनि सफलताको लागि कैयौँ कदम र कैयौँ कठिन परिस्थितिहरूलाई पार गरेको हामी पाइराखेका छौँ। र के परमात्मा निराकार हुनुहुन्छ? वास्तवमा सत्य यही हो, परमात्मा निराकार हुनुहुन्छ। परमात्माको असली स्वरूप प्रकाश छ। प्रकाश अर्थात् उज्यालो, प्रकाश अर्थात् जसले सुख दिने। राति हामीलाई बत्ती भएन भने कस्तो हुन्छ, हामी कति ठोकर खान्छौँ, त्यही एउटा प्रकाश होस्, हामीले कति सुखको अनुभूति गर्छौँ। त्यस्तै यो मानव जगतमा पनि एउटा प्रकाश छर्ने कार्य परमात्माद्वारा हुन्छ, जसले गर्दाखेरि उहाँको असली स्वरूप प्रकाश स्वरूप, पोइन्ट स्वरूप छ। र यसरी परमात्माको रूप हामी यो रूपमा पाउँछौँ। र जब हामी ध्यान गर्छौँ, मेडिटेसन गर्छौँ र बस्दाखेरि पनि हामी आफूलाई पनि त्यही किसिमको एउटा प्रकाशको रूपमा अनुभूति गर्दै, फिल गर्दै, र जहाँ हामी कनेक्ट हुन्छौँ, जहाँ हामीले मन बुद्धिलाई पुर्याउँछौँ, त उहाँलाई पनि एउटा त्यही प्रकाशको पुञ्ज, प्रकाशको स्वरूप, त्यसलाई हेर्नेछौँ, त उहाँसँग लगेर मनलाई जोड्ने प्रयास गर्नेछौँ। यसरी परमात्माको स्वरूप निराकार स्वरूप हुनुहुन्छ। र परमात्मालाई चिन्ने, वास्तवमा परमात्मा को हुनुहुन्छ त? परमात्मा को हुनुहुन्छ जसलाई हामीले सदियौँदेखि खोज्दै आएका छौँ, पुकार्दै आएका छौँ, जसको तलास सबैलाई छ। वास्तवमा परमात्मा
त्यो शक्ति हो जसलाई चिन्ने 5 सिद्धान्तहरू छन्, जसलाई पहिचान गर्ने 5 वटा कुराहरू छन्, जसको आधारबाट हामीले परमात्मालाई पूर्ण रूपले चिन्न सक्छौं। लाग्छ यहाँहरूले पनि बुद्धिको प्रयोगद्वारा, त्यसबाट बुद्धि रूपी कसौटीको आधारबाट परमात्मालाई त राम्रोसँग पहिचान गर्नुहुनेछ या चिन्नुहुनेछ भन्ने हामीलाई पुरा विश्वास पनि छ। परमात्मा सर्वोपरि हुनुहुन्छ। परमात्मा त्यो शक्ति हो, परमात्मा उहाँलाई भन्न सकिन्छ जो सर्वोपरि। हामी यो जन्म मरणको चक्रमा रहन्छौं, हामी जन्म मरणको चक्रमा आउँछौं। परमात्मा जन्म मरणको चक्रदेखि पर हुनुहुन्छ, अलग हुनुहुन्छ। र जन्म यदि परमात्मा पनि जन्म मरणको चक्रमा आउने हो भने मृत्युको भयमा आज हामी परमात्मालाई सम्झिने गर्छौं। मृत्युका दिनहरूमा हामीले परमात्मालाई सम्झिने गर्छौं। उहाँ नै मृत्यु वरण गर्नुपर्ने हो भने किन हामी सम्झिन्छौं र कसलाई सम्झिने? त्यसैले परमात्मा त्यो शक्ति हो जो यो जन्म मरणको चक्रबाट पर। जब हामी जन्म मरणको चक्रमा आउँछौं, हामीले कर्म गर्छौं, कर्म गरेपछि फल प्राप्त हुन्छ। कर्म र फलको चक्रबाट उहाँ पर। कर्म पनि गर्नुहुन्न, फल पनि उहाँलाई आवश्यक छैन, प्राप्त हुँदैन। जब हामी कर्म र फलको चक्रमा आउँछौं भने त त्यहाँ कर्म गर्दा कहिले राम्रो कहिले नराम्रो, पाप पुण्य पनि हुन सक्छ। पाप र पुण्यको चक्र, त उहाँ पाप र पुण्यको चक्रबाट पनि पर हुनुहुन्छ। जब हामी पाप पुण्य गर्छौं भने त्यहाँ दुःख हुन्छ, कहिले दुःख कहिले सुख, त उहाँ दुःख र सुखको चक्रबाट पनि पर हुनुहुन्छ। परमात्मा त्यो शक्ति हो यो चक्रबाट पर, जन्म मरणको चक्रबाट पर, कर्म र फलको चक्रबाट पर, सुख र दुःखबाट पर, यो सबैबाट पर त्यो एउटा चैतन्य शक्ति, चैतन्य ज्योति, जसलाई हामी परमात्मा, भगवान, ईश्वर, अल्लाह इत्यादि रूपबाट नामबाट याद गर्ने गर्छौं। परमात्मा त्यो शक्ति हुनुहुन्छ सर्वज्ञ। परमात्मा जसलाई सर्वज्ञ भनिन्छ, जसमा यो सम्पूर्ण सृष्टिको ज्ञान छ। न कि परमात्मामा धार्मिक ज्ञान मात्र होइन, राजनीतिक ज्ञान, वैज्ञानिक ज्ञान, यो सारा ज्ञान छ। त्यति मात्र नभएर परमात्मा त्रिलोकी नाथ जसलाई भनिन्छ, तीनै कालको बारेमा उहाँलाई ज्ञान छ। यो साकार मनुष्य लोक, सूक्ष्म लोक, परलोक, त्रिलोकको बारेमा ज्ञान छ। तीनै कालको बारेमा ज्ञान छ, जसलाई त्रिकालदर्शी भनिन्छ। र उहाँलाई त्रिमूर्ति पनि भनिन्छ। यो तीनटा देवताको बारेमा पनि स्पष्ट उहाँमा ज्ञान छ। यसरी यो सम्पूर्ण ज्ञानका स्रोत भएको कारणले गर्दा सर्वज्ञ भनेर उहाँलाई भनिन्छ। परमात्मा त्यो हो जसमा सम्पूर्ण सृष्टिको ज्ञान या ज्ञाता हुनुहुन्छ। परमात्मा उहाँ हुनुहुन्छ जस परमात्मा सर्वोच्च शक्ति हुनुहुन्छ। परमात्मा सर्वोच्च शक्ति हुनुहुन्छ। उहाँ यस्तो शक्तिको स्रोत हुनुहुन्छ, यो संसारको शक्ति भन्दा फरक। परमात्मा यो शक्तिको स्रोत हुनुहुन्छ। आज यो संसारमा रहेको शक्ति, आज हामीले अब विभिन्न शक्तिहरू प्रयोग गर्ने गर्छौं, त्यो भन्दा अलग र आजको शक्तिलाई प्रयोग गर्नको लागि पनि सर्वशक्तिवान परमात्मालाई नै हामीले याद गर्ने गर्छौं, साथ लिने गर्छौं, सम्झिने गर्छौं। कुनै व्यक्ति युद्धमा जाँदैछन्, बलशाली छ, अनेक अस्त्र शस्त्र छ, ती व्यक्तिले पनि परमात्मासँग एक्स्ट्रा शक्ति मागेकै हामी पाउँछौं। किन? त्यो शक्ति यस्तो शक्ति हो जसले असम्भव भन्ने कुरा केही पनि रहँदैन, जसलाई सर्वोच्च शक्ति भनेर भन्ने गरिन्छ। त जसको स्थान सर्वोच्च स्थान छ, यो संसारदेखि धेरै पर, जसलाई परमधाम भन्ने गरिन्छ, र उहाँको स्थान त्यो छ परमधाम। र जसको स्थिति उच्च छ, जसको स्थान उच्च छ, जसलाई सर्वोच्च भनेर भनिराखेका छौं, भनिन्छ।
परमात्मा सर्वगुणमा अनन्त हुनुहुन्छ। परमात्मा सर्वगुणमा अनन्त हुनुहुन्छ। परमात्मा जसलाई हामी भनिराखेको छौँ परमात्मा हुनुहुन्छ, परमात्मा त्यो शक्ति हो जसमा गुणको कुनै यति भनेर सीमित मानिएको छैन, अनन्त, जसले गर्दा उहाँको गुणको वर्णन गर्नु पर्दाखेरि कि सूर्यसँग तुलना गरिन्छ कि सागरसँग भनिन्छ। सूर्यको तापलाई नाप्न सकिँदैन, सागरको गहिराईको पनि अन्त पाउन सकिँदैन भनिन्छ। त्यस्तै गरी परमात्माको गुण कति छ त्यसको पनि यति भन्न सक्दैनौँ, सागरसँग नै हामी तुलना गर्न सक्छौँ। र भनिएको छ परमात्माको गुणको वर्णन गर्ने क्रममा धरतीलाई कागज बनाए, सागरलाई मसी बनाएर, सारा जंगललाई कलम बनाएर विद्याकी देवी सरस्वतीले लेखिन् भने पनि त्यो अन्त पाउन सकिँदैन, पूरा गर्न सकिँदैन भनिन्छ। त्यस किसिमको गुणबाट पूर्ण हुनुहुन्छ, सम्पूर्ण गुणका ज्ञानका स्रोत उहाँ हुनुहुन्छ। परमात्मा सर्वधर्म मान्य हुनुहुन्छ। परमात्मा त्यो शक्ति हो जसलाई सर्वधर्मले मानेको हुनुपर्छ। कुनै एउटा धर्मले मानेको नभएर सर्वधर्मले मानेको हुनुपर्छ। र आज हामी पाउँछौँ जस्तै हामी हिन्दू धर्ममा पनि राम कृष्ण उहाँहरूको लागि के छ त एक आपसमै एउटा विवाद जस्तो छ, त उहाँहरूलाई सबैले नमानेको अवस्था पनि रहन पाइराखेका छौँ। त्यस्तै गरी क्रिश्चियनको धर्मगुरु धर्मस्थापक क्राइस्ट जसलाई सबैले नमान्न सक्छन् र मानेको पनि छैनन्, त्यस्तै गरी इब्राहिम जसले सबैले मानेका छैनन्, र परमात्मा त्यो शक्ति हो जसलाई सर्वधर्मले मान्नेको हुनुपर्छ, मानेका छन्, त त्यो छ पोइन्ट अफ लाइट। परमात्मा त्यो शक्ति, परमात्मा त्यो ज्योति जसलाई सबैले आफ्नो आफ्नो तरिकाबाट इशारा गरेका छन्, याद गरेका छन् र पुकार गरेका छन्, त्यो शक्ति जसले सर्वधर्मले मानेको छ। जस्तै पशुपतिनाथ नेपालको मुख्य मन्दिर मानिन्छ। त्यो मन्दिर जहाँ पनि शिवकै प्रतिमा राखेको पाउँछौँ, जुन ज्योतिकै एउटा प्रतिमा हामीले राखेको पाउँछौँ। र पशुपतिनाथको अगाडि एउटा साडे पनि देखाउने गरिन्छ र हाम्रो भनाइ के छ भन्दाखेरि शिवको अगाडि किन साडे देखाइयो, र जहाँ पनि शिवको मन्दिर हुन्छ त्यहाँ साडे देखाइन्छ र हामी भन्ने गर्छौँ यो शिवको वाहन हो, शिव भगवानको वाहन। र शिव भगवानको असली स्वरूप यहाँले देख्दै हुनुहुन्छ, पोइन्ट प्रकाश हुनुहुन्छ, र उहाँलाई के बस्नको लागि त्यत्रो साडेको शरीर चाहिन्छ होला त। र त्यो साडेकै शरीर किन देखाइयो त भन्दाखेरि त त्यो मतलब पशुमै किन भगवान आउनुहुन्छ भनिदियो भन्दा संस्कृतमा आत्मालाई पनि पशु भनिदो रहेछ। र आज त्यो पशुलाई त देख्ने डोरीले बानिदिन्छन्। आज पशु भनेको एउटा पासोमा पर्ने या बानी राख्नेलाई पशु भनिन्छ। र त्यो पशुलाई त डोरीले बानिदिन्छन् जसले गर्दा खोल्न पनि सक्छौँ, जुन देखिने डोरी हुन्छ। आज हरेक मानव आत्मा यस्तो अदृश्य डोरीमा बाँधिएका छन्, परेका छन्, जसलाई हामी खोल्न सकिराखेका छैनौँ चाहेर पनि। त्यसैले पशुपतिनाथ भनिन्छ। त पशुको जस्तो अनेक बन्धनबाट मुक्त गराउने वाला नाथ परमात्मा हुनुहुन्छ, जसको एउटा कर्तव्यवाचक नाम रहन गएको छ पशुपतिनाथ, जहाँ शिवको एउटा प्रतिमा राखेर हामी याद गर्ने गरेको पाउँछौँ। जस्तै महावीरले पनि ज्योतिकै ध्यान गर्नु भएको छ, एउटा पोइन्टतिर नै आफ्नो मनलाई केन्द्रित गरेर जुन सिद्धि प्राप्त गरेको हामी पाउँछौँ। गुरु नानक देवले पनि एक ओंकार भनेर मास्तिरै इशारा गरिराखेको हामीले पाउँछौँ। सोमनाथमा पनि शिवकै प्रतिमा राखिएको पाउँछौँ। शङ्करले पनि अगाडि शिवलिङ्ग राखेर ध्यान गरेको, तपस्यामा बसेको हामी पाइराखेका छौँ। राम जसलाई हामी भगवान भन्छौँ, उहाँले पनि शिवलिङ्गको प्रतिमा बनाएर त्यसमाथि जल चढाउनु भएको हामी पाउँछौँ।
राम जब लङ्का जान लाग्नु भएको थियो, समुद्र पार गर्नुभन्दा अगाडि उहाँले पनि बालुवाको शिवलिङ्ग बनाएर त्यसमा जल चढाउनु भएको थियो भनेर हामी सुन्छौँ। र किन रामले त्यहाँ बसेर एउटा त्यो पाठ गर्नुभयो, पूजा गर्नुभयो या परमात्मालाई सम्झिनु भयो भन्दाखेरि जोसँग युद्ध गर्न जाँदै हुनुहुन्छ रामलाई यो थाहा थियो कि त्यो कुनै साधारण व्यक्ति थिएन, त्यो रावण थियो। र रावणको के थियो भन्दा उसको त्यो भावना यो थियो कि म मर्दिन, मलाई कसैले पनि मार्न सक्दैन, किन त उसले पनि शिवसँग त्यो शक्ति प्राप्त गरेको थियो र शिवको भक्त थियो रावण भनेर भनिन्छ। र शिवको भक्त थियो र त्यो किसिमको शक्ति प्राप्त गरेको छ र रामले सोच्नुभयो यदि त उसँग त्यो शक्ति छ भने म पनि शिव भगवानसँग त्यो शक्ति ग्रहण गरौँ ताकि रावण प्रति विजयी बनौँ, रावणसँग जित प्राप्त गर्न सकौँ र त्यो शक्ति मैले धारण गरिन भने म विजयी बन्न सक्दिन। त्यसैले शिव भगवानसँग त्यस स्थानमा बसेर उहाँले शक्ति ग्रहण गर्नुभयो, शक्ति लिनुभयो, त्यसपछि उहाँ जानुभयो जसले गर्दा त्यहाँ सफलता मिल्यो, विजयी बन्नुभयो भनेर हामी पाउने गर्छौँ। त्यसैले रामेश्वर रामको पनि ईश्वर शिव परमात्मा नै भनेर देखाइएको छ। त्यस्तै गरी मुस्लिमहरूको जुन मक्का, सँगै औसत मक्का मदिना यो स्थान अरबमा पर्छ, त त्यहाँ उहाँहरूले पनि परमात्मालाई नूरे इलाही यानि काबाको पत्थर त्यो स्वरूपमा याद गर्ने गर्नुहुन्छ। त्यहाँ एउटा पत्थर राखिएको छ। हुन त हिन्दू र मुस्लिममा आज धेरै विवाद छ, मतभेद छ, उसले उसलाई देख्न चाहँदैन, उसले उसलाई देख्न चाहँदैन, यस किसिमको भावना छ। फेरि पनि हामी हिन्दूको पनि इच्छा छ भगवान प्राप्ति होस्, मुस्लिमको पनि इच्छा छ भगवान प्राप्ति होस्। र मुस्लिमको पनि त्यहाँ एउटा काबाको पत्थर राखिएको छ, त्यो भनेको एउटा स्वरूपमा राखिएको छ। उहाँहरू कुनै पनि मस्जिदमा आकार राख्नुहुन्न, आकारको विरोधी मानिएको छ। फेरि पनि त्यो मुख्य स्थानमा एउटा पत्थर राखिएको छ र त्यो पत्थरलाई उहाँहरूले परमात्माकै स्वरूप भन्नुहुन्छ, खुदा नूर भन्नुहुन्छ, भगवान प्रकाश हुनुहुन्छ भनेर भन्नुहुन्छ। र त्यसलाई किन त्यति श्रद्धा र प्रेमले उहाँले याद गर्नुहुन्छ भन्दा एकचोटि मुसलमान बीच धेरै ठुलो झगडा भएको थियो र झगडा भइसकेपछि माथिबाट आकाशवाणी भयो र एउटा आवाज आयो, झगडा नगर, अब यो स्वरूपको याद गर, यो रूपको याद गर, यो मेरै रूप हो भनेर आवाज आयो र उहाँले त्यो स्वरूपलाई याद गर्नुभयो, सम्झिनुभयो र त्यहाँ जाने व्यक्तिहरूले पनि त्यस पत्थरलाई चाहिँ एकदमै प्रेमपूर्वक छुने, आँखामा राख्ने, चुम्बन गर्ने गर्नुहुन्छ, भगवानकै स्वरूपको रूपमा स्वीकार गर्नुभएको छ। त्यस्तै गरी ईसा मसीह जिसस क्राइस्टले पनि गड इज लाइट भन्नुभएको छ, भगवान एक हुनुहुन्छ, माथि बस्नुहुन्छ, प्रकाश स्वरूप हुनुहुन्छ भन्नुभएको छ। गौतम बुद्धले पनि ज्योतिको नै ध्यान गर्नुभएको छ जसबाट आफूले सिद्धि प्राप्त गरेको पाउँछौँ र अमरनाथमा पनि शिवकै पूजा हुन्छ, विश्वनाथमा पनि शिवकै पूजा हुन्छ। यसरी सर्वधर्मले परमात्मातिर इसारा गरेको छ, सर्वधर्मले ज्योतितिर इसारा गरेको छ कि परमात्मा प्रकाश स्वरूप हुनुहुन्छ, पोइन्ट अफ लाइट भनेर त्यसरी इसारा गरिराख्नु भएको छ। र यसरी परमात्मालाई हामीले त्यो रूपबाट याद गर्यौं र विशेष गरी जति पनि शिव भगवानको मन्दिरहरू बनेको छ, धर्म स्थानहरू बनेको छ, त्यसमा नाथ र स्वर शब्द राखिएको पाउँछौँ। जस्तै पशुपतिनाथ, विश्वनाथ, केदारनाथ, मुक्तिनाथ भनेर पाउँछौँ भने रामेश्वर, गोपेश्वर, योगेश्वर, महाकालेश्वर, पापकटेश्वर यसरी पाउँछौँ। र यो नाथ र स्वर शब्द किन रहन गयो त भन्दा नाथ अर्थात् हामीलाई त्यसबाट मुक्त गराउनेवाला, स्वर अर्थात् सबैको पिता ईश्वर भनेर जुन रूपमा हुनुहुन्छ, जसलाई त्यो रूपबाट हामीले नाम पनि राख्दै गयौं र उहाँको यो कर्तव्यवाचक र गुणवाचक नाम रहन गएको छ। यसरी सर्व आत्माको पिता उनै परमपिता परमात्मा हुनुहुन्छ र परमात्माले प्रजापिता ब्रह्माको माध्यमबाट फेरि वर्तमान चलिरहेको समयमा त आएर दिव्य अवतरण भएर ज्ञान दिने कार्य गरिराख्नु भएको छ। र यसरी तीन लोक, हामीले तीन लोक भनेको सुन्ने गर्छौं।
र तीन लोकको कुरा हामी यस प्रकार गर्ने गर्छौं, मर्ते, पातल, स्वर्ग। र मर्ते जहाँ आज हामी बसेका छौं, पातल तल, स्वर्गमाथि जुन हाम्रो भनाइ छ त्यो नभइकन परमात्माले भन्दै हुनुहुन्छ यो तीन लोक यस प्रकारको छ। साकार मनुष्य लोक, सूक्ष्म लोक र परलोक। साकार मनुष्य लोक जहाँ आज हामी बसेका छौं, यही साकार मनुष्य लोकमा आज जति पनि सूर्य, तारा, चन्द्रमा रहेको छ र हाम्रो पाठहरू पनि यही भित्र चल्ने गर्छ। त्यसभन्दा धेरै माथि सूक्ष्म लोक जहाँ ब्रह्मा, विष्णु, शंकर रहनु भएको छ, सूक्ष्म देवताहरू रहनुहुन्छ। त्यो भन्दा धेरै माथि परलोक, प्रकाशको दुनिया, हल्का रातो प्रकाशको दुनिया छ, जसलाई परलोक, परमधाम, छैठौं तत्व, शिवपुरी इत्यादि नामबाट हामी जान्न सक्छौं, चिन्न सक्छौं। र त्यो धाम, त्यो दुनिया हाम्रो असली घर हो, परमधाम। र आज हामी यस साकार मनुष्य लोकमा पार्ट बजाउँदैछौं, नाटक खेल्दैछौं। यो एउटा नाटक खेल्ने स्टेज हो, रंगमञ्च हो र हामी यहाँ नाटक खेल्दैछौं। नाटक खेल्ने क्रममा जसरी हामी घरबाट एउटा ड्रेस लगाएर जान्छौं र त्यहाँ हाम्रो छुट्टै ड्रेस हुन्छ, हाम्रो ड्रेस फरक हुन्छ, मातापिता फरक हुन्छ, त्यहाँ रोल फरक हुन्छ, सम्पूर्ण हाम्रो नाम फरक हुन्छ, सबै फरक हुन्छ। र जब हामी त्यो पाठ पूरा गरेर घर फर्किन्छौं, फेरि हाम्रो सोही रहन्छ। त्यस्तै गरी यो सृष्टि रूपी स्टेजमा पनि हामी कलाकार हौं, हामी पाठधारी हौं। र आज हामी आएका छौं त हामी त्यो घरबाट आउँदा हामी असली स्वरूप, प्रकाश स्वरूपमा आएका थियौं। यहाँ आएर हामीले देह धारण गरेका छौं र यो देहको नाम रहन गएको छ, मातापिता बन्नु भएको छ, परिवार बनेको छ। यसरी हामी पाठ बजाउँदैछौं। जब हाम्रो पाठ पूरा हुन्छ तब हामी त्यो घरमा फेरि फर्केर जान्छौं र त्यो घरबाट हामी आउँछौं र त्यहाँबाट आउने गेट भनेको लामो समय खुल्ला हुन्छ, जसलाई 5000 वर्ष खुल्ला हुन्छ भनिन्छ। 5000 वर्षसम्म खुल्ला हुन्छ र जाने गेट त एक पटक मात्र खुल्ला हुन्छ। जब हामी माथि जान्छौं, यो कलियुगको अन्त, कलियुगको अन्त सतयुगको सुरुवात भनिन्छ, जसलाई महापरिवर्तनको समय भनिन्छ। र अहिले चलिराखेको वर्तमान समय नै घर फर्किने समय चलिराखेको छ। र यो समय एक मुष्ट फेरि हामी एकैचोटि जान्छौं। जब त्यो गेट खुल्छ भने जान्छौं, तत्पश्चात माथि जाने गेट बन्द हुन्छ, तर आउने हामी क्रमिक रूपले आउँछौं। जसरी नाटक जस्तै, नाटकमा पनि पहिला 2 जना 4 जना गरेर फेरि लास्टमा सम्पूर्ण एक्टरहरू जम्मा हुन्छन्। त्यस्तै गरी यो सृष्टि रूपी नाटकमा पनि पहिला हामी थोरै व्यक्तिहरू आउँछौं, त्यसपछि बढ्दै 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 कलियुगको अन्तिममा आज 7-8 अरब भएको छ र अझै यो बढ्नु नै छ। जब अझै वृद्धि हुन्छ र यसको जुन माथिको संख्याहरू टोटल माथि घर खाली हुन्छ, तब हामी फेरि के गर्छौं, माथि जानेछौं र माथि जाने गेट पनि खुल्छ। र त्यस घरबाट हामी यो संसारमा आउँदाखेरि हामी शुद्ध र पवित्र आत्मा आएका थियौं, स्वच्छ आत्मा आएका थियौं। र यहाँ आएर कर्म गर्दा गर्दै त हामीमा अलिकति दाग लाग्न गएको छ, हामीमा कालोपन लाग्न गएको छ र हामी त्यही कमी कमजोरी र कालोपनलाई लिएर माथि जान सक्दैनौं। त्यहाँ जानको लागि शुद्ध बन्नुपर्ने हुन्छ, सफा बन्नुपर्ने हुन्छ र हामी स्वच्छ बन्नुपर्छ। र स्वच्छ 2 किसिमले बनिन्छ। जब हामी कुकर्म गर्छौं, हामीमा केही न केही नराम्रो प्रभाव पर्छ। प्रभाव परेपछि हामी दुखी हुन्छौं। दुखी भइसकेपछि परमात्माले हाम्रो आवाजलाई सुन्नुहुन्छ, हामीले पुकार्छौं र परमात्मा त्यो आवाजलाई सुनेर यस धरतीमा अवतरित हुनुहुन्छ, आउनुहुन्छ। आएर मानवलाई सच्चरित्रवान बन्ने शिक्षा दिँदै हुनुहुन्छ, सत्य ज्ञान दिँदै हुनुहुन्छ, जुन ज्ञानलाई हामीले श्रवण गर्छौं, आत्मालाई शुद्ध बनाउँछौं, आत्मालाई पवित्र बनाउँछौं भने
हाम्रो कर्मको रेकर्ड रहने स्थान, हाम्रो कर्मको खाता रहने स्थान भनेको सूक्ष्म वतन यहाँहरूले देख्दै हुनुहुन्छ, जुन सूक्ष्म हल्का प्रकाशको दुनियाँ छ, जहाँ ब्रह्मा विष्णु शङ्कर रहनु भएको छ, त्यहाँ बन्छ। र जसले यहाँ श्रेष्ठ कर्म गरेको छ उसलाई त्यहाँ कुनै रोकटोक हुँदैन। त्यहाँ धर्मराजले निवास गरेको हुन्छ, धर्मराजले पनि स्वागत गर्छ र स्वागत गरेर माथि परमधाममा जान्छ, त्यहाँ भगवानको नजिक बस्छ। भगवानको नजिक बस्न पुग्छ त त्यहाँ उसलाई त्यो स्थान प्राप्त हुन्छ। जसले यहाँ भगवानले भनेको कुराहरू सुन्न चाहँदैन, कतिपयले यो कसले देखेर आएको छ, कहाँबाट प्राप्त भयो, को पुगेर आएको छ भन्ने क्वेसनहरू गर्छन्, प्रश्नहरू गर्छन्, त्यो व्यक्तिलाई पनि समय आएपछि जानुपर्ने हुन्छ। जाने क्रममा उसको कर्मको खाता पनि त्यही स्थानमा बन्छ, जसलाई सूक्ष्म लोक भनिन्छ। त त्यहाँ धर्मराजले उसको कर्मको खाता हेर्छ, रोक्छ, त्यस अनुसार उसलाई फिलिङ्स गराइन्छ, सजाय दिलाइन्छ। त्यस पश्चात ऊ आफ्नो घर परमधाममा जान्छ र भगवानदेखि धेरै टाढा बसेर पश्चातापको आँसु बगाउनु पर्ने हुन्छ। किन भन्दा गर्ने बेला अहिले हो, यदि अहिले गर्दैनौ भने हामीले पछि गर्न सक्दैनौ, मात्र पश्चाताप गर्छौं। जस्तै एउटा सानो बच्चा हुन्छ, उसलाई हामीले घरबाट बाहिर पठाउँछौं या स्कुलमा पठाउँछौं भने हामी उसलाई कति सरसफाई गरेर पठाउँछौं, कपाल कोर्दिन्छौं, ड्रेस नयाँ लगाइदिन्छौं, राम्रो पारेर पठाउँछौं। बच्चा हो, जब बाहिर जान्छ उसलाई खेल्न मन पर्छ, त त्यहाँ ऊ धुलोमा चल्छ, हिलोमा चल्छ र बेलुका आउँदा ऊ एकदमै फोहोर बनेर आएको हुन्छ। र त्यहाँ माता पिताले भन्नुहुन्छ कि तिमी सफा गर, हात गोडा धो अनि मात्र भित्र आऊ। त जुन बच्चाले के भन्छ, कोही बच्चा हस् मम्मी भन्छ, स्वीकार गर्छ भने मम्मी पनि खुसी हुनुहुन्छ, त उसदेखि र उसलाई त्यही किसिमको प्यार प्राप्त हुन्छ। कोही जबरजस्ती गर्छन् र भित्र प्रवेश गर्न खोज्छ भने उसलाई त्यतिकै भित्र पस्न दिइँदैन, बेडमा जान दिइँदैन, उसलाई जबरजस्ती बोकेर लगेर भए पनि, पिटेर भए पनि सफा पारेर मात्र भित्र ल्याइन्छ। त्यस्तै गरी हामी त्यो घरबाट यो संसार रूपी स्टेजमा आउँदाखेरि, खेल खेल्न आउँदाखेरि पनि त्यतिकै स्वच्छ, राम्रो, शुद्ध आएका थियौं र यहाँ आएर खेल खेल्दा खेल्दै हामी अशुद्ध बनेका छौं। आत्मा कालो बनेको छ, आत्मामा कमजोरीहरू लागेको छ र परमात्माले के भन्दै हुनुहुन्छ, अब सफा बन, घर जाने बेला भएको छ। अब यस्तो समय आएको छ, तिमीहरू सफा बन, शुद्ध बन, रियलाइज गर भनिराख्नु भएको छ। कतिले त्यो कुरालाई स्वीकार गर्छन् र आफूमा परिवर्तन ल्याउँछन्, आफू स्वच्छ बन्छन् भने उसको धर्मराजपुरीमा कुनै रोकटोक हुँदैन र ऊ सिधा परमात्माको पासमा जान पाउँछन्। त अब यहाँ गर्दैनन् र ऊ जबरजस्ती गरेर बस्छन् भने त जसरी जबरजस्ती उसलाई त्यहाँ परिवर्तन गराइन्छ धर्मराजपुरीमा, र त्यस पश्चात माथि गएर पनि ऊ भगवानदेखि टाढा बसेर पश्चाताप गरिराख्नु पर्ने हुन्छ। यो धर्मराजपुरी भनेको चाहिँ एउटा कस्टम अफिस जस्तो हो। एक देशबाट अर्को देशमा जानलाई हामी त्यहाँ किन रोकिनु पर्छ र किन रोक्छन् भन्दा, एक देशको चीज अर्को देशमा लान खोज्छ भने त्यहाँ हामीलाई रोक्छ र हामी एकदम क्लियर छौं केही छैन भने त्यहाँ हामीलाई रोक्दैन। त्यस्तै गरी हामीले यही संसारको एउटा संस्कार लिएर जान चाहन्छौं, यही संसारको एउटा कमजोरपना लिएर माथि जान चाहन्छौं भने त्यो एउटा आत्मामा संस्कारको रूपमा गएको हुन्छ, त्यो लिएर जान्छौं भने त्यहाँ धर्मराजले हामीलाई रोक्छ। हामीले यही त्यो संस्कारलाई पूर्ण रूपले छोडेर एउटा प्योर बन्छौं, परमधाममा जुन हुनुपर्ने गुण, जुन हुनुपर्ने संस्कार, जुन हुनुपर्ने क्वालिटी हामीले धारण गर्छौं भने हामीलाई त्यहाँ धर्मराजले रोक्दैन, सम्मान गर्छ, स्वागत गर्छ। तत्पश्चात हामी त्यो संसारमा जान्छौं, त्यो दुनियाँमा जान्छौं र उस पिता परमात्मा, उस भगवानको हामी नजिक बस्छौं। त यसरी हामी परमात्माको नजिक रहनेछौं। यसरी तीन लोक अर्थात हाम्रो असली निवास स्थान, हाम्रो कर्म क्षेत्र र हामीले गरेको कर्मको रेकर्ड रहने स्थान यसरी यहाँ देखाइएको छ। र अहिले कर्म, श्रेष्ठ कर्म गर्ने बेला पनि लगभग एकदमै कम जस्तो महसुस भइरहेको हामी पाउँछौं।
र यसरी परमात्माले तीन लोकको बारेमा हामीलाई यो किसिमले बताइराख्नु भएको छ। र भनेको छ गड इज वन, परमात्मा एक हुनुहुन्छ, भगवान एक हुनुहुन्छ। आज अनेकतासँग याद गरे तापनि, अनेकता भए तापनि यसले भन्न खोजेको चाहिँ यो रहेको छ। त्यसैले गड भनौँ, अल्लाह भनौँ, खुदा भनौँ, र यसरी तीनवटा अक्षरबाट नै हामी प्राप्त गर्छौँ। र यसरी त यो परमात्मालाई चिन्ने एउटा पनि तयार पारिएको छ। र आज हामीले यहाँहरू बीच परमात्मालाई राम्रोसँग चिन्ने यो पाँचवटा सिद्धान्तहरू र परमात्मामा रहेका भिन्नताहरू यहाँहरू समक्ष राखेका छौँ भने त भोलि यहाँहरू समक्ष परमात्माको दिव्य कर्तव्यको बारेमा जानकारी गराउनेछौँ। शरीरलाई एकदमै हल्का बनाऊ र चारैतिर छरिएको मनलाई समेटेर निधारको बेस भागमा केन्द्रित गरौँ। जहाँ चैतन्य शक्ति आत्मा विराजमान भएको छ, जुन अजर अमर अविनाशी छ। जुन चैतन्य शक्ति आत्माले यस शरीर रूपी वस्त्र धारण गरेर कैयौं पाठ बजाइराखेको छ। अब हामी यस देह र देहको दुनियाँबाट एकदमै परको अनुभव गर्नेछौँ। यस शरीर रूपी वस्त्रलाई छोडेर मस्तिर जाने कोसिस गर्दैछौँ। मस्तिर जाँदैछु। सूर्य चन्द्रमा तारागण नीलो आकाशलाई पार गर्दै सेतो प्रकाशको दुनियाँ सूक्ष्म वतनलाई पनि पार गर्दै म आफ्नो घर परम धाममा प्रवेश गर्दैछु। जुन सुनौलो प्रकाशको दुनिया छ, जहाँ परमपिता परमात्मा सर्वशक्तिका स्रोत हुनुहुन्छ, वहाँको म एकदम नजिक जाँदैछु। एकदम नजिक जाँदैछु। जसको सानिध्यबाट सम्पूर्ण शक्तिहरू फिल गर्दैछु। शान्ति
गहन शान्ति, सुख, आनन्द, यसको पूर्ण फिल गर्दैछु। यसरी महसुस गरेर पुनः त्यस घरबाट सूक्ष्म वतन सेतो प्रकाशको दुनिया हुँदै आकाश तत्त्व, तारागण, गोलो पृथ्वी, नेपाल धरती, म आफ्नो घर, म शरीरमा प्रवेश गर्दैछु, प्रवेश गर्दैछु। ओम शान्ति। हजुर भरत सर यहाँ आज पनि पार्टिसिपेन्टहरू चाहिँ एक्टिभली पार्टिसिपेट भइराख्नु भएको छ र एकदम इन्ट्रेस्टिङ क्वेसन्सहरू चाहिँ च्याट बक्समा राखिरहनु भएको छ। यो क्वेसन्सहरूको चाहिँ जवाब चाहिँ भरत सरले चाहिँ मेटाइदिनु हुनेछ भन्दै म भरत सर समक्ष क्वेसन चाहिँ राख्न चाहन्छु। च्याट बक्समा भएका क्वेसन्सहरू छ। एउटा क्वेसन छ यहाँ, अहिलेको समयमा विश्वको जनसङ्ख्या व्यापक रूपमा बढिरहेको पाइन्छ, यस्तो वास्तवमा किन भइरहेको छ भनेर राख्नु भएको छ र यहाँ सँगसँगै जोड्नु भएको छ, परमधाममा आत्माको संख्या के कति रहेको छ, अझै पनि आत्माहरू आउने क्रम जारी नै हो भने अझै जनसङ्ख्या बढ्ने हो कि के हो, विनाशको समय हो कि भनेर अलिकति यहाँ जिज्ञासा राख्नु भएको छ, प्रश्न पारिदिनु होला भनेर लेख्नुहुन्छ। हस्, धन्यवाद। धेरै राम्रो जिज्ञासा रहेको छ। हामीले तीन लोकको चित्रमा आज हामीले जुन कुरा गऱ्यौँ, वास्तवमा हामी सम्पूर्ण मानव आत्माको घर भनेको परमधाम हो, जसलाई हामी शान्तिधाम, ब्रह्मलोक, शिवपुरी विभिन्न नामले हामी त्यो स्थानलाई चिन्छौँ। खास कुरो के रहेछ भने त्यो परमधामबाट हामी यो साकार मनुष्यलोकमा यो संसारमा आउँदाखेरि चाहिँ हामी आत्मा मात्र आउँदो रहेछौँ। त्यहाँबाट आत्मा मात्र आउँछौँ र यो संसारमा आइसकेपछि हामीले शरीर धारण गर्छौँ र यहाँ आइसकेपछि हामी जन्म मरण चक्रमा आउँछौँ। र अब सुरुमा परमधामबाट आउने सुरुको आत्माहरू भनेको थोरै मात्र हुन्छ। सुरुमा सारा विश्वको सुरुमा प्रारम्भमा भनेको जम्मा 9,16,108 आत्मा मात्र पाठ बजाउनको लागि आइरहेको हुन्छ भने बिस्तारै परमधामबाट आत्माहरू थपिँदै थपिँदै अरू बढ्दै जाने हो र माथि परमधामबाट नयाँ आत्माहरू थपिँदै थपिँदै आउँछ, जसको कारणले गर्दा चाहिँ जनसङ्ख्या बढी पनि रहेको छ। खास कारण के हो भनेदेखि प्राकृतिक नियम के रहेछ भने परमधामबाट आउने गेट भनेको, परमधामबाट यो साकार मनुष्यलोकमा आउने क्रम भनेको चाहिँ सतयुग प्रारम्भदेखि निरन्तर हुने रहेछ। आउने गेट चाहिँ कन्टिन्यू खुल्ला छ, तर जाने गेट भनेको चाहिँ जति पनि आत्माहरू बिचमा आयो त्यो आत्मा आफ्नो घर जान नपाउने रहेछ। यस संसारमा नै आएर जन्म पुनर्जन्मको चक्रमा रहिरहने रहेछ र त्यसले गर्दा फर्कने गेट खुलेको छैन। आउने क्रम मात्र जारी भएको हुनाले गर्दा विश्वको जनसङ्ख्या चाहिँ तीव्र रूपले दिन प्रतिदिन बढिरहेको अवस्था छ। र अब यसको कुरा चाहिँ के हुन्छ भने आउने क्रम जारी छ, यी आइसकेपछि जन्म पुनर्जन्मको चक्रमा आउँदा आउँदै अब कोही पनि फर्केर जान नसक्नको कारणले गर्दा जनसङ्ख्या बढिरह्यो र फेरि जाने कहिले भन्दा त कलियुगको अन्तिम समयमा एकपटक चाहिँ लगभग माथि परमधाममा भएका लगभग सबै आत्माहरू, यति नै आत्माको सङ्ख्या भन्ने ठ्याक्क उ त छैन, तर आत्माको सङ्ख्या र जनसङ्ख्या भनेको चाहिँ अलिकति फरक हुन्छ। जनसङ्ख्या भनेको चाहिँ यहीँ आएर जन्म लिइसकेपछि उनी व्यक्तिको चाहिँ व्यक्ति गनेर व्यक्तिको टाउको गनेर गरिने चाहिँ जनसङ्ख्या भयो, मान्छेको सङ्ख्या भयो। त्यो चाहिँ विभिन्न हामी वर्ल्डको पपुलेसन पनि हामी हेर्न सक्छौँ, त्यो तथ्याङ्क चाहिँ निक्लिन्छ। तर आत्मसङ्ख्या चाहिँ त्योभन्दा अधिक हुन्छ, किनभने कैयौँ व्यक्ति चाहिँ शरीरबाट अलग भइसकेपछि उसले तत्काल अर्को जन्म लिन पाइ नसकेको अवस्था पनि त्यो आत्मा त्यही संसारमा भइरहेको हुन्छ र आत्मसङ्ख्या अझ अधिक छ। र परमधाममा अझै पनि केही आत्माहरू बाँकी छन् जो यो संसारमा
आउने क्रम उसको जारी छ र ती सबै आत्माहरू चाहिँ यो संसारमा आइसकेपछि चाहिँ अनि त्यसपछि विनाशको कुराहरू सुरु हुन्छ। विनाश हुने भन्नाले फेरि कम्प्लिट एकैचोटि विनाश भएर जिरो भएर अनि फेरि त्योबाट स्टार्ट हुने होइन कि यसमा चाहिँ केही चेन्ज हुन्छ र भनिन्छ पनि पूर्ण रूपले प्रलय हुने भन्दा पनि यो संसारमा परिवर्तन हुन्छ। परिवर्तनको क्रममा चाहिँ अहिले जति पनि आत्माहरू यो संसारमा आइसकेका छन् ती आत्माहरू चाहिँ आफ्नो शरीरबाट अलग भएर एकचोटि आफ्नो घर परमधाम जान्छन् र परमधाम गइसकेपछि फेरि आफ्नो समय क्रम अनुसार जति बेला उसको रोल क्रम हुन्छ कति बेला आएर यो संसारमा आएर उसले पार्ट खेल्नुपर्ने हो त्यो समयमा आएर पार्ट खेल्ने कार्य चाहिँ हुन्छ। भरत सर यहाँ अर्को क्वेसन्स पनि छ, साह्रै इन्ट्रेस्टिङ क्वेसन्स राख्नु भएको छ। अब परमधाममा नै सबै सुख शान्ति परम आनन्द हुने हो भने आत्माहरू चाहिँ किन मानव शरीर धारण गरेर जन्म लिने त भनेर एकदम इन्ट्रेस्टिङ क्वेसन राख्नु भएको छ भरत सर। हस् धन्यवाद। खास परमधाममा सुख शान्ति भन्नाले परमधाममा शान्ति चाहिँ हुन्छ, सुखको त्यहाँ अनुभूति हुँदैन। त्यसलाई शान्तिधाम पनि हामी भन्छौँ। आत्मा यो शरीरबाट अलग भएर गइसकेपछि जुन ओरिजिनल स्वरूपमा आत्मा परमधाममा रहँदा जे अवस्थामा थियो त्यो अवस्थामा सबैजना जान्छन्, त्यसलाई चाहिँ हामी चाहिँ मुक्तिको अवस्था भन्छौँ। र फेरि त्यसपछि सबै आत्माहरू चाहिँ फेरि यही संसारमा जन्म लिन आउँछन् भन्ने छैन, चाहेर पनि आउन पाउँदैन। केही सीमित आत्माहरू जसले अहिले वर्तमान समयमा परमात्माले दिनुभएको आध्यात्मिक ज्ञान शिक्षालाई सहज रूपले जीवनमा धारणा गर्छन्, मनन गर्छन्, ती व्यक्तिहरू मात्र अहिले गरेको कर्मको आधारमा ती व्यक्तिहरू चाहिँ अहिले अगाडि नै उसले चाहिँ सुख भोग गर्नको लागि नयाँ जुन दुनियाँ भनौँ सत्यकी दुनियाँ त्यो दुनियाँमा आउँछन्। तर सबै आत्माहरू आउँदैनन्। आत्माहरू चाहिँ क्रमशः पहिला सुरुमा थोरै आत्माहरू आउँछन् भने बिस्तारै माथि परमधामबाट आत्माहरू चाहिँ थपिँदै थपिँदै आउँछन्। र कसैले चाहिँ अब मुक्तिकै कुरालाई ठुलो मानिरहेको सन्दर्भ पनि छ। र वास्तवमा मुक्ति भनेको चाहिँ अब परमधाममा बस्दाखेरि मुक्त अवस्था त भयो, देहबाट मुक्त त भयो, तर साँच्चीकै सधैँको लागि मोक्ष भन्ने अवस्था चाहिँ हुँदैन। हामी मोक्षको कुरा गर्छौँ, यो संसारमा आइसकेपछि चाहिँ जन्म मरण चक्रमा नआउने भन्ने कुराहरू पनि व्यक्तिले अभिलाषा त राख्छन्, तर मोक्ष चाहिँ कसैलाई पनि हुँदैन भनेर परमात्माले भन्नुभएको छ। किनभने गीतामा पनि भनिएको छ अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ भनेर गीतामा कृष्णले अर्जुनलाई सम्झाइरहेको प्रसङ्ग छ। त्यसले गर्दा जो व्यक्ति संसारमा जन्मिन्छ उसको मृत्यु हुन्छ, मृत्युभन्दा देहबाट अलग हुन्छ, आत्मा त मर्दै मर्दैन। र जो व्यक्ति देहबाट अलग हुन्छ अथवा उसको शरीर छोड्छ भने फेरि शरीर धारण गर्छ। र त्यो सन्दर्भले गर्दा चाहिँ अब त्यो कम्प्लिट रूपमा चाहिँ मोक्ष हुने भन्ने कुरा छैन। कसैले चाहिँ अब मोक्ष हुने त्यही उसमै गएर विलिन हुने भन्ने खालको कुरा पनि गरिन्छ, तर परमात्माले भन्नुहुन्छ त्यस्तो हुँदैन। किनभने आत्मा एउटा इनर्जी हो। इनर्जीलाई चाहिँ विज्ञानका भाषामा पनि नाइदर क्रिएटेड नट डिस्ट्रोयड भन्छ। हामीले अघिल्लो सेसनमा पनि कुरा गरेका थियौँ। त्यसले गर्दा आत्माको अस्तित्व त्यस्तो समाप्त हुँदैन र यो संसारमा चाहिँ पार्ट खेल्न आउनै पर्ने हुन्छ। यो प्राकृतिक नियम नै हो। तर कति बेला आउने भन्ने कुरा, जसले धेरै श्रेष्ठ कर्म गरेको छ सत्य सुरुदेखि नै आउने भयो, जसले अलिक कम गरेको छ क्रमशः पछिबाट उसको भूमिका हुन्छ, आउन चाहिँ पर्ने नै हुन्छ। परमधाममा चाहिँ पूर्ण शान्तिको अनुभूति हुन्छ। सुखभोग गर्नको लागि चाहिँ नयाँ सत्यको दुनियाँमा आउनै पर्ने हुन्छ। हजुर भरत सर, यहाँ अर्को क्वेसन्स पनि छ। यहाँ भन्नुहुन्छ हामीले मानव आत्माहरूको मात्र कुरा गरिरहेका छौँ, संसारमा त अरू पशु पक्षीहरूको आत्माहरू पनि छन्, तिनीहरूको चाहिँ देहान्त भइसके पछाडि आत्माको अवस्था के हुन्छ त भनेर अलिकति यहाँ जिज्ञासा राख्नुभएको छ। धेरै राम्रो जिज्ञासा छ। खास कुरो के रहेछ भने परमात्माले हामी सम्पूर्ण मानव आत्मालाई सुधार्नको लागि आध्यात्मिक ज्ञान शिक्षा दिनुहुन्छ र हामी सम्पूर्ण मानव आत्माको घर भनेको परमधाम, परमात्माको धाम पनि परमधाम, हामी सम्पूर्ण मानव आत्माको धाम पनि परमधाम। हामीले भर्खरै एकछिन अगाडि दिदीले जुन 3 लोकको चित्रमा कुराहरू बताउनु भयो। अब खास कुरो के रहेछ भने सबैभन्दा आज संसारमा एकदमै आत्माको डिग्रेडेसन भएको भनेको चाहिँ मानव आत्माकै हो। मानव आत्मा नै धेरै बिग्रिएको अवस्थामा छ र परमात्माले मानव आत्मालाई नै सुधार्ने कुराहरू गरिराख्नु भएको छ। र मानव आत्मा सम्पूर्ण रूपले सुध्रिसकेपछि मानव आत्माले आफ्नो जुन कलाहरू घट्दै आएको अवस्थालाई चाहिँ कम्प्लिट रूपले त्यो रिकभर भइसकेपछि त्यसको प्रभावले प्रकृति र विभिन्न खालको पशु पक्षीहरूको आत्मा पनि त्यसको प्रभाव अटोमेटिक रूपमा पर्ने रहेछ। र ती पशु पक्षीहरूको आत्मा चाहिँ के हुन्छ भने उनीहरूको आत्मा चाहिँ परमधामसँग पुग्दैन, यही साकार मनुष्य लोकसम्म मात्र उसको आत्माहरूको चाहिँ अस्तित्व रहन्छ। उनीहरूको पनि आत्मा चाहिँ हुन्छ, तर मानवले गरेका कर्महरूको प्रभावले गर्दा चाहिँ उनीहरूको आत्मा पनि प्योर बन्ने कार्य चाहिँ हुने रहेछ। हजुर भरत सर, मोटामोटी रूपमा यति नै आज चाहिँ च्याट बक्समा क्वेसन्सहरू रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद भरत सर। पक्कै पनि पार्टिसिपेन्टहरूको जिज्ञासा पक्कै पनि मेटिएको छ। आगामी दिनहरूमा पनि अझै क्वेसन्सहरू राख्नुहुनेछ। हस् भरत सर। हस्, धन्यवाद। ओम शान्ति।